खतरनाक फौजी कीरा अथवा फॉल आर्मी वर्म एक किसिमको कीरा हो जसले मकै बालीलाई क्षति पुर्याउन सक्दछ र कहिलेकाहीँ त सम्पूर्ण बाली नै गुमाउन पर्ने पनि हुन्छ। यो कीराले फूल, लार्वा, प्युपा र वयस्क गरी चार अवस्थामा आफ्नो जीवनचक्र पूरा गर्दछ। यी मध्ये लार्वाले बालीमा क्षति पुर्याउँछ। यो कीरा नियन्त्रणको निम्ति रासायनिक विषादी बाहेक अन्य तरिकाहरू पनि छन्। यसको व्यवस्थापनको उत्तम उपाय एकीकृत शत्रुजीव व्यवस्थापन पद्धति हो। यो किराबाट मकै बाली बचाउन सुरुदेखि नै बाली निरीक्षण गरी किराको पहिचान गर्दै आवश्यकता परे तत्काल नियन्त्रण गर्नुपर्छ। सबै खेतबारी निरीक्षण गरेपछि यसको नियन्त्रण गर्न आवश्यकता परेमा मकै बालीको उचाइ हाम्रो कुमसम्म आउनुभन्दा अगाडि नै वातावरणमा असर नगर्ने खालको विषादी प्रयोग गर्नुपर्छ। यो वृत्तचित्रमा तपाईँहरूलाई यो किरा निरीक्षण गर्ने तरिकाबारे सिकाउँछौँ जसले तपाईँ र तपाईँको परिवारले बाली संरक्षणको कार्य गर्न सक्नुहुन्छ। निरीक्षण भन्नाले तपाईँले आफ्नो खेतबारीको रेखदेख गर्नु हो र खेतबारीमा मकैको बोटहरूमा यो किराको क्षतिको सङ्केत जाँच्नु पर्दछ। लार्वाहरू रातको समयमा बढी सक्रिय हुने भएकोले दिनको समयमा यिनीहरूलाई फेला पार्न निकै नै कठिन हुन्छ। यो किराको लार्वाहरू जति सानो हुन्छ यसको नियन्त्रण गर्न पनि त्यति नै सजिलो हुन्छ। भर्खरको लार्वा धेरै सानो हुनाले नाङ्गो आँखाले देख्न कठिन हुन्छ। तिनीहरूको त्यतिखेर शरीरको लम्बाइ करिब 1 मिलिमिटरको हुन्छ। त्यसैले यसको क्षतिको अवस्था थाहा पाउन मुख्यपातमा गरिएको क्षति नै हेर्नु पर्दछ। यो किराको उपस्थिति पहिचान गर्न मकैको पातमा यसले बनाएको सियोको प्वाल जत्रो वा झ्यालको सिसा जस्तो आकृतिबाट गर्न सकिन्छ। पातमा किराको दिशा पनि देखिन्छ। यदि लार्वाहरू बढ्दै गएमा यिनीहरूलाई सजिलै देख्न सक्नुहुन्छ तर त्यतिखेरसम्म यसको नियन्त्रण गर्न कठिन भइसकेको हुन्छ। मकै बाली प्रजनन अवस्थामा प्रवेश गरी घोगा लाग्न थालेपछि लार्वाहरूले मकैको घोगामा प्वाल पार्दछ। यो अवस्थामा तिनीहरूको नियन्त्रण गर्न असम्भव नै हुन्छ। त्यसकारण यसको नियन्त्रणको निम्ति मकै उम्रन थालेदेखि नै यसको उपस्थिति थाहा पाउन बाली निरीक्षण गर्न सुरु गर्नुपर्दछ। यो निरीक्षण कार्य नियमित रूपमा मकै बाली हाम्रो कुमसम्मको उचाइ वा प्रजनन अवस्थामा नपुगिन्जेलसम्म गर्नुपर्छ। त्यसपछि यदि यो किराको लार्वाहरू देखे पनि बाली जोगाउन केही गर्न सकिँदैन। त्यसैले मकै बालीको सुरुवात अवस्थादेखि नै यो किराको निरीक्षण कार्य महत्त्वपूर्ण हुन्छ। मकै बालीमा रासायनिक विषादी छर्ने बित्तिकै कदापि पसेर निरीक्षण गर्ने कार्य गर्नु हुँदैन किनकि विषादीले तपाईँको स्वास्थ्यमा असर गर्दछ। त्यसैले सुरक्षित साथ निरीक्षण गर्न कीटनाशक विषादीमा उल्लेखित सिफारिस वा कृषि प्राविधिक वा यसबारे ज्ञान भएको व्यक्तिको सल्लाह लिनुपर्छ। बाली निरीक्षण गर्दा मकैको दुवै सुरु र पछिल्लो वृद्धि अवस्थामा अङ्ग्रेजी डब्ल्यू ढाँचामा हिँड्नुपर्छ। यो ढाँचामा निरीक्षण गर्दा निरीक्षण गर्ने स्थान छनौट पनि स्वैच्छिक हुँदैन। मकै बारीभित्र निरीक्षण गर्दा बारीको कुनै एक छेउदेखि 5 मिटर छाडेर हिँड्न थाल्नुपर्छ। यो बालीभित्र हिँड्दा डब्लु ढाँचामा हिँड्ने र विभिन्न 5 स्थानमा रोकिँदै रेकर्ड लिनुपर्दछ। निरीक्षणको लागि स्थान छनौट गर्दा सीमाका मकैको लाइनहरू छाडेर मात्र गर्नुपर्छ। यी प्रत्येक 5 स्थानहरूमा तपाईँहरूले 10 देखि 20 वटा मकैको बोटहरूको निरीक्षण गरी यो किराको क्षति सङ्केत पहिचान गर्नुपर्छ। पहिलो स्थानमा तपाईँले हेर्नुभएको जम्मा मकैको बोटको सङ्ख्या र किराले क्षति पुर्याएको बोटको सङ्ख्याको रेकर्ड राख्ने, त्यसपछि अर्को बिन्दुमा जाने र माथिकै अनुसार रेकर्ड राख्ने। तपाईँहरूले यो कार्य सबै 5 स्थानमा गर्नुपर्छ। मकैको सुरुको कलिलो गुबो अवस्थापछि यो किराको लार्वाहरूले मकैको पातमा सियोको प्वाल जस्तै वा सानो र गोलो झ्यालको सिसा जस्तो आकृति बनाउँछ। यस किसिमले क्षति भएको कलिलो बिरुवाको सङ्ख्या यकिन गरी रेकर्ड राख्ने। तपाईँहरूले गणना गर्नुभएको 10 मकैको बोटमध्ये कम्तीमा 2 बोटमा क्षति पुगेको भए यो किरा नियन्त्रणको लागि कतिको उपलब्धिमूलक छ भनेर त्यहाँको स्थानीय कृषि प्राविधिकको सहयोग लिने। मकै बालीको पछिल्लो गुबो अवस्थापछि त्यहाँ मकैको बोटबाट 3 देखि 4 वटा नयाँ पातहरू निस्केको छ कि छैन हेर्ने। क्षति पुगेको बिरुवामा भर्खरको झ्यालको सिसा जस्तो आकृति, प्वाल र दिशाको चिह्न देख्न सकिन्छ। त्यहाँ जीवित लार्वाहरू पनि देख्न सकिन्छ।
तपाईहरुले छानबिन गर्नुभएको 10 देखि 20 पोटमा भर्खरै क्षति पुगेको बोट संख्याको रेकर्ड राख्ने यो किराले भर्खरै आक्रमण गरी पारेको प्वालहरू वा झ्यालको सिसा जस्तो आकृति खोजी गर्ने तपाईहरुले गणना गर्नुभएको 10 बोट मध्ये कम्तीमा 4 बोटको पातमा क्षति पुगेको भए यो किरा नियन्त्रणको लागि कतिको फाइदामूलक छ भनेर त्यहाँको स्थानीय कृषि प्राविधिकको सहयोग लिने यो किरा एकीकृत सत्रजीव व्यवस्थापन पद्धति अपनाएर नियन्त्रण गर्न सकिन्छ तापनि त्यहाँको स्थानीय कृषि प्राविधिकले पनि वातावरण सुरक्षित राख्नको साथै मित्रजीव किरालाई समेत क्षति नगरी यो किरा नियन्त्रण गर्न सकिने विधिबारे राय तथा सल्लाह दिनेछन् यो बालीमा जुङ्गा तथा धान चमरा निस्कने अवस्था भएमा यो किरा नियन्त्रण गर्न निकै नै कठिन हुन्छ त्यसैले यो किरा नियन्त्रणको लागि तयारी अवस्थामा रहन समयमै स्थानीय स्तरको प्राविधिकसँग कुराकानी गर्न आवश्यक छ यदि तपाईहरू यो किरा नियन्त्रण विधिबारे अझै दोधारमै हुनुहुन्छ भने कृषि प्राविधिक वा यसबारे जानकार भएका व्यक्तिसँग भेट गरी एकीकृत शत्रुजीव व्यवस्थापनको बारेमा सल्लाह तथा सहयोग लिनुहोस् अन्तमा के कुराको विशेष हेक्का राख्नुहोस् भने मकै बालीको जतिसक्दो चाँडो निरीक्षण गरी एकीकृत शत्रुजीव व्यवस्थापन पद्धति अपनाउन जरुरी छ।